आउनुहोस् आज म तपाईलाई लिच्छवी कालमा स्थापना गरिएको एक प्राचीन मन्दिरको दर्शन गराउनेछु। सङ्कटा माता मन्दिरको कुन बार दर्शन गर्ने के चढाउने र किन दर्शन गर्ने त्यो बारे पनि भन्नेछु। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने फटाफट गरिहाल्नुहोस्। म ऐतिहासिक र धार्मिक भिडियोहरू पहिले नै शेयर गरिसकेको छु र डिस्क्रिप्सनमा पनि लिंक राखिदिएको छु र हेर्नु होला है त। अब फर्कौं सङ्कटा मन्दिरतर्फ। काठमाडौँको मुटु जहाँ न्यू रोडबाट मात्र 180 मिटरको दूरीमा रहेको यो मन्दिर लिच्छवी कालमा करिब 10औं शताब्दीमा राजा गुणकामदेवले स्थापना गर्नु भएको हो। सङ्कटा माता संकट पीडा र दुर्घटनाबाट बचाउने देवी मानिन्छ। त्यसैले शनिबार विशेष गरी धेरै भिडभाड हुने गरिन्छ। शनिबार विशेष गरी दर्शन गर्नाले शनिको दोष हट्ने विश्वास गरिन्छ। यहाँ कुल 11 वटा क्षेत्रपाल छन्। ती क्षेत्रपालहरूको पूजा पनि विशेष मन्त्र र विधि साथ गरिन्छ। वर्तमानमा सङ्कटा मन्दिरका पुजारी दयानिधि श्रेष्ठ हुन्, जसको परिवार पिढीऔंदेखि सेवा गर्दै आइरहनु भएको छ। यहाँ घण्टी बाज्ने, बत्ती बाल्ने र मनोकामना गर्ने परम्परा आज पनि जीवितै छ। तामाको भाँडा, तिल, जौ, कालो कपडा, नीलो कपडा र कालो दाल, नुन, तोरीको तेल अर्पण गर्ने चलन रहेको छ। तपाईले सङ्कटा मन्दिरको दर्शन गर्नु भएको छ कि छैन भने पक्कै दर्शन गर्नुहोला। मैले लोकेसनको लिंक यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु। जय सङ्कटा माता। शान्ति, मनको शान्ति नै सबैभन्दा ठुलो कुरा हो।